नमस्ते सबैजनालाई नमस्ते सबजनालाई सबैजना ठिकै हुनुहुन्छ नि अनि कसले कहाँदेखि हेरिराख्नु भएको छ हैन कहिले काहीँ यसो टक्क तल गएर लाइक सब्स्क्राइब हान्दिनु होला सपोर्ट गरिदिनु होला म चाहिँ यति बेला रोमानिया ब्रासोभमा हो यो अलि चिसो ठाउँमा यति बेला ड्युटी जाँदै गरेको अवस्था भइरहेको छ है बिहान टक्क उठ्यो ड्युटी जाने अरू के गर्नु त बिहान नै ड्युटी जानुपर्छ चिसोमा अब यो 1-2 महिना चाहिँ ठिकै छ अहिले खासै जाडो छैन अनि यो 2 महिना कटिसके पछाडि चाहिँ यहाँ हिउँ पर्छ त्यो पनि म भिडियो देखाउँछु यहाँबाट हामी लगभग यहाँको नियम नै 20 मिनट जति हिँड्नु पर्ने त्यस्तै हो कि खोइ अनि फेरि गाडीमा लान्छ होटलमा पुग्यो अनि त्यस्तै छ चलिरहेछ दिनहरू ट्याङ्का ट्याङ रोमानिया अनि रोमानिया आउन चाहनेहरूको लागि है म के भन्न चाहन्छु भने के भन्नु रोमानियामा काम त ठिकै छ तर आफूले भने जस्तो आफूले सोचे जस्तो जुन मेन पावरले भन्छ त्यस्तो काम चाहिँ नहुने रहेछ काम चाहिँ डिफ्रेन्ट चाहिँ हुन्छ किनकि नेपालबाट आउँदा अब कन्ट्र्याक्ट साइन गरिन्छ हामीलाई थाहा हुँदैन हैन अब कुन कम्पनी भने लाइक यस्तो कम्पनी त्यस पछाडि एसआरएल कम्पनी छ भने ढुक्क सोच्दा हुन्छ त्यो सप्लाई कम्पनी है सप्लाई कम्पनी हो तपाईँ त्यो काममा आइसके पछाडि जे काममा पनि पर्न सक्छ कि अब म होटल लाइनमा भनेर आयो हैन अनि त्यस पछाडि होटल लाइनमा किचनको लागि वहाँनिर ट्रेनिङ गर्नुपर्छ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भने कि मैले चाहिँ काम आउँथेँ म ट्रेनिङ गर्दिनँ भनेर भन्दै म सिधै अनि त्यस पछाडि सायद मैले ट्रेनिङ नगरेको नै ठिक भयो कि यहाँ आएर जुन ट्रेनिङको लागि भन्दै थियो नेपालमा लुट्ने मात्रै हो पैसा है त्यो चाहिँ मैले गरेन अनि यहाँ आइसके पछाडि भाइ कहाँ जाँदै हो अहिले काममा जाँदै हो दाजु हामी हो कस्तो लागिरहेछ त रोमानियाको बसाइ रोमानियाको वातावरण यहाँको मान्छेहरूको जुन एउटा लिभिङ द उयो छ नि यिनीहरूको बस्ने तरिका छ नि यो चाहिँ मलाई राम्रो लाग्यो हामी नेपालीहरूको लागि नयाँ कुरा जस्तो भनौँ यो यसलाई होइन जस्तै नेपालीहरूको एउटा सिम्पल बस्ने मान्छेहरूको चाहिँ सपना हुन्छ क्या यस्तो तरिकाले बस्नु पाऊँ यस्तो ठाउँमा समय बिताउनु पाऊँ जिन्दगी यस्तो ठाउँमा हुँदाखेरि चाहिँ आफूलाई पनि खुसी मिल्ने होइन त्यस्तो मलाई चाहिँ मेरो सोचमा चाहिँ त्यस्तो लाग्छ अब नेपालबाट आएर दुःख गर्नु आफ्नै ठाउँमा छ कामसाम गरौँ होइन तर यहाँको चाहिँ ठाउँहरू एकदम राम्रो छ दाजु हस् अब सुनिसक्नुभयो ठाउँहरू चाहिँ एकदम राम्रो छ होइन म चाहिँ कहाँ पुगेको थिएँ भन्दा ट्रेनिङको कुरामा है नेपालमा ट्रेनिङ गराउने तँलाई यो काममा पठाउँदैछु यस्तो काममा पठाउँदैछु भनेर भन्छ नि त्यो चाहिँ 100% त्यो फेक नै हुन्छ क्या 100% नै हो क्या म लेखेर दिन्छु यो कम्पनीहरूमा किनकि जुन काम भने त्यो काममा चाहिँ आउनलाई अब 100मा 95% त फेकै हुन्छ जस्तो लाग्छ 5%ले भाग्यले भेट्यो भने भेट्यो नत्र त त्यस्तै हो सो मेन पावरमा चाहिँ ट्रेनिङ गराउन यो यस्तो चाहिन्छ भने सायदै ट्रेनिङ नगरी आउँदा पनि हुन्छ त्यो फाल्तु पैसा खर्च मात्रै हो प्लस अनि कहाँदेखि आउँदै हुनुहुन्छ कस्तो मेन पावर छ भरसक पैसा चाहिँ धेरै तिरेर नआउनु होइन मिलाएर अनि बुझेर राम्रोसँग आउनु होला रोमानिया ठाउँ ठिक छ होइन अब यहाँको सबै कुराहरू लगभग ठिक छ वातावरण त अब एकदम भन्नै पर्दैन खुल्ली स्वच्छ हो यहाँको नियम कानुन पनि अब ठिकै छ जस रोडहरू चाहिँ अनि हाइवेमा पनि कि त्यो सिग्नल हुँदैन मान्छेहरूले फर्स्ट भनेको अब हामी जो हिँड्दैछ नि पैदल यात्री उसको लागि
फर्स्ट प्रायोरिटी दिँदो रहेछ यहाँको मान्छेहरूले। त्यस्तो हर्न बजाउने हल्ला गर्ने तँ छिटो म छिटो त्यस्तो हुँदैन। हरेक कुरा नियम कानुन अनुसार चल्छ यिनीहरू। मान्छेले बाटो काट्दैछ भने उसलाई पहिला साइड दिएर आफू बल्ल मात्र जान्छ। कुनै सिग्नल भएको ठाउँमा चाहिँ आफूले हेरेर याद गरेर चल्नुपर्ने हुन्छ है। त्यस्तै छ रोमानियाको बसाइ। अब 15 मिनट चाहिँ हामी लिएर पुग्ने हो। अरू त के भन्ने। अब रोमानियाको एम्बेसीहरू जाँदा यताउता पनि डराउनु दिन्छ होला, तर त्यस्तो डराउनु पनि पर्दैन। खासै त्यो इजी हुन्छ। त्यस्तो नर्मल आफ्नो बायोडाटा सोध्ने मात्रै हो, खासै आडो हुँदैन। त्यही हो, आफूले भने जस्तो काम चाहिँ नपर्ला कि भन्ने मात्रै हो। अब मेन पावर कस्तो पर्छ तपाईँहरूलाई के हेरिराख्नु भएको छ सोच्नु होला। पैसा चाहिँ नफसाउनुहोस् भरसक। हामी चाहिँ यति बेला अब लगभग आइपुग्न लागिसक्यो। त्योनिर पारी त्यो वाइट बिल्डिङ चाहिँ हामी जाने ठाउँ। त्यहाँदेखि फेरि गाडी पक्रेर अनि त्यस पछाडि जानुपर्छ। जस ठाउँ चाहिँ बवाल चाहिँ यहाँनिर धुलो भन्ने जिरो हो, फोहोर भन्ने कुरा जिरो नै भन्दा पनि हुन्छ। केही भेट्दैन तपाईँले फोहोरहरू। त्यस यहाँको मान्छेहरू बोल्नु चाहिँ आफ्नै भाषा बोल्छ कि इङ्ग्लिस त त्यस्तै हो, नमस्कारै छ। तर त्यो शिक्षित छ। शिक्षित त अब कसरी भन्दा अनुशासित हिसाबले चाहिँ ठिक छ यहाँको मान्छेहरू। सो यही हो रोमानिया ब्रासोभ सिटी हो यो। सबसे चिसो ठाउँ, एकदम चिसो हुने ठाउँ ब्रासोभ। भिडियो कस्तो लाग्छ लाइक सब्सक्राइब ट्याकटुक यसो मनपर्छ भने हानिदिनु होला। अनि कुनै कुराहरू भएन भने यस्तो भएन भनेर एकचोटि कमेन्ट गर्नु होला। तपाईँहरूको सानो मोटिभेटले होइन मलाई पनि अझ। ल आजलाई भने यति नै। यति बेला अब पुग्न लागिसकेको अवस्था छ है। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। मन पराइदिनु हुनेछ भन्ने आशा राख्नेछु। तपाईँहरूको दिन शुभ रहोस्। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नु होला सबैजनाले। बाई बाई।